मुकेश काफलेलाई मुकेश काफलेलाई तपाईँ उहाँ उहाँ नै फेरि आउँछ भने तपाईँको त भित्री चाहना छ नि नो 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 ऋषि धमलाको सोमा होइन काम चाहिँ हामीले गरेको हौँ कुलमान घिसिङले के पनि गरेको होइन भनेर चाहिँ एक किसिमको हाँसेरै अथवा चाहिँ ओभर कन्फिडेन्समा कुरा गराएको थियो मैले हेरेँ एउटा गफाडीको ठुलो गफको रूपमा मैले पाएँ प्राधिकरणलाई आज एघार अरब रुपियाँ चाहिँ सारा घाटा पूर्ति गरेर एघार अरब रुपियाँ नाफामा गरेको हुनाले ऊर्जा मन्त्री र प्रधानमन्त्रीले तपाईँको चाहिँ ल्याउन चाहिरहेको देखिन्न कुलमान घिसिङलाई ल्याइँदैन र फेरि पुरानै किसिमको तपाईँको चाहिँ ब्रह्म लुट मचाउने दुस्साहस गर्छ भने यस्ता सरकारहरूलाई जनता सर्वशक्तिमान हो जनता अन्तिम शक्ति हो र जनताले तपाईँका ठुला ठुला सत्तालाई ढालेका छन् र यस्ता गद्दार सत्तालाई पनि ढाल्न सक्छन् भन्ने कुरा म चेतावनी दिन चाहन्छु त्यो त बेखुबी हो कुलमानजीलाई यदि यिनीहरूले तपाईँको चाहिँ दोहोऱ्याउँदैनन् यदि त्यहाँ फेरि स्थापित गर्दैनन् भने राष्ट्रवादी सत्ता चाँडै आउँदैछ राष्ट्रवादी सत्ताले कुलबान घिसिङलाई ऊर्जा मन्त्री बनाएर यो देशको सेवा गराउँछ भन्ने कुरामा ढुक्क ढुक्काउनुहोस् मुकेश काप्रेलाई तपाईँ के भन्नुहुन्छ सिधा एउटा असफल गैर जिम्मेदार भ्रष्ट व्यक्ति हुन् यदि देशमा तपाईँ जनताको सरकार हुन्थ्यो भने यदि यसमा चाहिँ दलालहरू हुन्थेनन् बिचौलियाहरू हुन्थेनन् माफिया हुन्थेनन् भने ती व्यक्ति आज खोरमा हुन्थे तर निकम्माहरूको शासन छ यिनीहरूले यदि दुस्साहस गर्छन् र कुलमान घिसिङलाई ल्याउँदैनन् अर्को मान्छे ल्याउने अर्को तपाईँको चाहिँ तपाईँको निकृष्ट मान्छे ल्याउने प्रयास गर्छन् भने नेपाली जनताले फेरि पनि म भन्दछु यो सत्ता ढाल्छु नमस्कार आदरणीय दर्शक वृन्द आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ उहाँ हुनुहुन्छ राष्ट्रवादी नेता र उहाँ अहिले मिडियाहरूमा सर्वस्थ चर्चामा हुनुहुन्छ यसरी सधैँभरि चर्चामा आइरहने राष्ट्रवादी नेता शेखरजङ राईमाझीसँग हामी आज समसामिक विषयमा स्पेसल्ली कुलमान घिसिङको सन्दर्भमा हामी कुरा गर्नेछौँ र अहिले यो विषयले सारा नेपाल तातिरहेको स्थितिमा हामी आज यही चर्चा गर्न गइरहेको छु यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ छु अहिले के गर्नुहुन्छ तपाईँ यो बिचमा चाहिँ मेरो आँखाको अपरेसन थियो यसले गर्दा एक महिना म मिडियाबाट अहिले बाहिर थिएँ र अहिले ठिकै छ यहाँलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु हाम्रो टिमबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद छ अब आजको कार्यक्रममा सिधा प्रस्तुत गरौँ सिधा प्रवेश गरौँ अहिले तपाईँ पुरानो विद्युत प्राधिकरणको निर्देशक मुकेश काफलेलाई तपाईँ चाहनुहुन्छ नि होइन चाहने भन्दा पनि चिन्ने चिनेको हो तपाईँ उहाँ उहाँ नै फेरि आउँछ भने तपाईँको त भित्री चाहना छ नि नो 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 मुकेश काफ्लेजीले आफ्नो टाइममा उहाँको पर्फमेन्स राम्रो भएन देशले अठार घन्टा लोड सेडिङ बिहोर्नु पर्यो र धेरै काला व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ मौका मौकाको फाइदा लिए यो तपाईँले कालाबाज बजारी भन्नुभयो यो खासमा काला कालाबजारी भनेको कसरी गरिरहेको थियो एक्ज्याक्टली तपाईँले चाहिँ भन्न खोजेको चाहिँ कुरा के हो र काला बजारीको एक्ज्याक्टली के हो त्यो चाहिँ काला बजारी धेरै हुनसक्छ नि तर एक्ज्याक्टली हो चाहिँ के त्यतिखेर तपाईँको चाहिँ प्रत्येक काठमाडौँमै भन्नुहोस् देशभरिमा होइन प्रत्येक घरले जसरी इन्भर्टर राख्नुपर्ने अवस्था थियो तपाईँको अठार अठार घन्टा लोड सेडिङ थियो तपाईँको चाहिँ ठुल्ठुलो क्षति थियो र तपाईँको चाहिँ अरबौँ अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरण घाटामा गएको थियो त्यसैले देखाउँछ त्यहाँनिर भ्रष्टाचार भएको छ त्यहाँनिर चाहिँ राम्रो काम भएको थिएन त्यसकारण मुकेश काफ्लेहरू जस्तो मान्छे असफल बैमान मान्छेहरू चाहिँ आउनु हुँदैन भन्ने मान्यता म छु मुकेश काफले ऋषि धमलाको सोमा होइन काम चाहिँ हामीले गरेको हौँ कुलमान घिसिङले केही पनि गरेको होइन भनेर चाहिँ एक किसिमको हाँसेर अथवा चाहिँ ओभर कन्फिडेन्समा कुरा गराएको थियो तपाईँलाई चाहिँ यस यो त्यो भिडियो हेर्दा त्यो अन्तर्वार्ता हेर्दा कतिको रमाइलो लाग्यो मैले हेरेँ एउटा गफाडीको ठुलो गफको रूपमा मैले पाएँ र अहिलेको सत्ता र सरकार यो सत्तरी वर्षदेखि लोकतन्त्रको नाममा जनतालाई भ्रमित तुल्याउने काम मात्रै भयो गफ भयो तपाईँका गफाडीहरू एक एक निस्किएँ आज विश्वमै फटाहरूको देश जस्तो चाहिँ अवस्थामा यिनीहरूले पुर्याए आज प्रधानमन्त्री नै दिन प्रत्येक दिन फटा बोलेर बसिरहेका छन् भने उनीका चेलाहरू काफ्लेहरू जस्तो मान्छेले फटा नबोल्ने कुरो भएन र आज जतिले जति फटा बोल्यो त्यति तिनीहरूको रात चलिरहेको अवस्था हो र यो अवस्थाको बिचमा तपाईँको कुलमान घिसिङहरू जस्ता इमान्दार सक्षम देशलाई माया गर्ने मान्छेहरू निस्केको छ र आज तपाईँको चाहिँ राज्यका विभिन्न सार्वजनिक संस्थानहरू अक्स अधिकांश तपाईँको चाहिँ घाटामा गएको बेलामा प्राधिकरणलाई आज एघार अरब रुपियाँ चाहिँ सारा घाटा पूर्ति गरेर एघार अरब रुपियाँ नाफामा गरेको हुनाले अब तपाईँको नेपाली जनताले यसलाई चासोको रूपमा हेरेको अवस्था छ कुलमान घिसिङलाई दोस्रो कार्यकालको कारे लागि फेरि नियुक्त गर्ला कि नगर्ला यहाँको चाहिँ के चाहिँ ठम्मै होइन विभिन्न मिडियाबाट जो समाचार आएका छन् र सरकारको जो हरकत तपाईँको नखरा चाहिँ नखराहरू देखिरहेको छ नि यसमा के देखिन्छ भने ऊर्जा मन्त्री र प्रधानमन्त्रीले तपाईँको चाहिँ ल्याउन चाहिरहेको देखिन्न बुझ्नुभयो तर आज हिजो चाहिँ अठार घन्टाको लोड सेडिङबाट पिल्सिएका नेपाली जनतालाई आज जुन किसिमको उज्यालोमा चाहिँ आज चाहिँ दिएका छन् कुलमानजीको चाहिँ आफ्नो चाहिँ पर्फमेन्सले होइन त्यसले गर्दा सारा जनता यो मामलामा सचेत छ चासो दिइरहेका छन् यसले गर्दाखेरि चाहिँ राज्यलाई उनलाई एभोइड गरेर फेरि ती गलत तपाईँको चाहिँ निकृष्ट तत्त्वहरू चाहिँ चाहिँ आउँछन् कि भन्ने कुरामा जनता पूर्ण रूपमा सजग भएको अवस्था छ र त्यस किसिमको हिम्मत नगर्लान् यदि राज्यले जनतालाई अवहेलना गरेर जनता केही होइनन् हामी चाहिँ सबै कुरा हौँ हामी राज्य हौँ भन्ने चाहिँ दृष्टिकोणबाट तपाईँको चाहिँ दुस्साहस गर्छन् भने नेपाली जनताले यतिखेर यही केसबाटै पनि राज्य सत्ता चाहिँ तपाईँको दिन सक्ने अवस्थामा म देखिरहेको छु सुन्नु न सबभन्दा ठुलो कुरो के छ भन्नु होला भने कुलमान घिसिङको माग भयो र उनीलाई फेरि अर्को एउटा टर्म चाहिँ दिनुपर्छ भन्ने चा नेपाली जनताको माग छ र त्यो सामाजिक सञ्जालबाट पनि तपाईँ देखिरहनु भएको छ त्यो जुन किसिमको जुन तपाईँको चाहिँ तपाईँको चाहिँ एउटा रूपमा सामाजिक सञ्जालमा देखिया छ नि त्यसले गर्दाखेरि सरकारले पनि यो कुरा बुझोस् भन्ने मेरो चाहिँ सुझाव छ र त्यसकारण चाहिँ सरकारले कुलमान घिसिङलाई पन्छाएर अरू कुनै तपाईँको चाहिँ मान्छेहरूलाई ल्याउने प्रयास दुस्हस चाहिँ नगरोस् भन्ने मेरो सुझाव छ र जहाँसम्म तपाईँको चाहिँ यो प्रयासमा त छन् किनभने यहाँ त अरबौँ अरबौँको खेल छ बुझ्नुभयो काला व्यापारीहरूको बुझ्नु भएन हिजो जसरी तपाईँको चाहिँ इन्भर्टर जेनेरेटर जेनेरेटर ल्याएर चाहिँ तस नस पार्यो नि मुलुकलाई बुझ्नु हुँदैन त्यसले गर्दा ती व्यापारीहरू जो हिजो नाफा खाना पल्केका काला धन्दा गरेका ती व्यापारीहरूको गिरोहले आज प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई प्रभावमा पारेको अवस्था छ तर अट्ठाइस गतेसम्म म्याद भए हुनाले अझै चार पाँच दिन बाँकी छ हामी हेर्छौँ यदि तपाईँको कुलमान घिसिङलाई ल्याइँदैन र फेरि पुरानै किसिमको तपाईँको चाहिँ ब्रह्म लुट मचाउने दुस्साहस गर्छ भने यस्ता सरकारहरूलाई जनता सर्वशक्तिमान हो जनता अन्तिम शक्ति हो र जनताले तपाईँको ठुला ठुला सत्तालाई ढालेका छन् र यस्ता गद्दार सत्तालाई पनि ढाल्न सक्छन् भन्ने कुरा म चेतावनी दिन चाहन्छु सोसियल मिडियाले कुलमान घिसिङलाई दोस्रो कार्यकालको लागि चयन गर्दै गयो भने हामीलाई थाहा छैन सरकारले चाहिँ हामीले दोस्रो कार्यकालको का लागि कुलमान घिसिङलाई चयन गरेको छैन भनेर यसरी चाहिँ यसरी भनेको थियो अर्थमन्त्रीले हामीले नियुक्ति गरे होइनौँ सोसियल मिडियाले नियुक्ति गऱ्यो होला भनेर अभिव्यक्ति दिए यो अभिव्यक्ति जनतालाई होच्याएर हेपेर बुझ्नु भएन एउटा घमण्डको रूपमा चाहिँ आएको अभिव्यक्ति हो तर यी अर्थमन्त्री जो पुरै देश आज तहसनस बनाएका छन् जो देशलाई चाहिँ तपाईँ कङ्गाल बनाइरहेका छन् जनता तपाईँको चाहिँ खतेवडाजी तपाईँको चाहिँ कङ्गाल बनाइरहेका छन् र यी अर्थमन्त्रीले बुझ्नु भएन यो अवस्थामा पनि जनता नउठेको हुनाले उनको मनोबल तपाईँको चाहिँ उनको चाहिँ दुस्साहस बढेको हो तर नेपाली जनताले सबै कुराहरू गौर गरेको अवस्था छ र यिनको यसको जवाफ चाहिँ अब चाँडै नै तपाईँको नेपाली जनताले दिनेछ अहिले सामाजिक सञ्जालहरूमा कुलमान घिसिङलाई चाहिँ को फेरि पनि दोस्रो कार्यकालका लागि चाहिँ चयन गर्नुपर्छ भनेर आवाजहरू उठिरहेको छ यो सामाजिक सञ्जालमा उठेको यो आवाजहरू जनताको आवाजको रूपमा चाहिँ सरकारले लिइरहेको छैन यसमा तपाईँ के भन्नुहुन्छ त्यो त बेखुबी हो जनता चाहिँ कस्तो छ चा भन्नु भने उनीहरूको चाहिँ एउटा गीत छ नि तपाईँको चाहिँ बुझ्नेलाई यो कुरो गहिरो छ नबुझ्नेलाई घर छेउमा पहिरो छ यदि यसरी जनताका आवाजहरू जनताका इच्छाहरू तपाईँको हेर्नुहोस् त तपाईँको झन्डै झन्डै सय पर्सेन्ट तपाईँको एकाध बाहेक तपाईँको सामाजिक सञ्जालको कमेन्ट हेर्नुहोस् न पुरै चाहिँ तपाईँको चाहिँ कुलमाको पक्षमा चाहिँ त्यहाँ आवाजहरू आइरहेका छन् र यस्तो कुराहरू पनि नबुझिकन तपाईँको चाहिँ सरकार अगाडि बढ्छ भने ठुलो धोका पाउँछ जनताले तासको घर ढाल ढालेको जस्तो गरेर सत्ता ढालिदिन्छन् त्यो मैले देखिरहेको छु र हामी राष्ट्रवादी शक्तिले पनि तपाईँको चाहिँ ती तपाईँको जनचाहना र जनभावनालाई कदर गरेर त्यसको नेतृत्व लिन हामी तयार छौँ हामी साथ दिन तयार छौँ र मेरो तर्फबाट त म के भन्छु भने कुलमानजीलाई यदि यिनीहरूले तपाईँको चाहिँ दोहोऱ्याउँदैनन् यदि त्यहाँ फेरि स्थापित गर्दैनन् भने राष्ट्रवादी सत्ता चाँडै आउँदैछ राष्ट्रवादी सत्ताले कुलबान घिसिङलाई ऊर्जा मन्त्री बनाएर यो देशको सेवा गराउँछ भन्ने कुरामा ढुक्क हुनुहोस् मुकेश कावेलाई तपाईँ के भन्नुहुन्छ सिधा एउटा असफल गैर जिम्मेदार भ्रष्ट व्यक्ति हुन् यदि देशमा तपाईँ जनताको सरकार हुन्थ्यो भने यदि यसमा चाहिँ दलालहरू हुन्थेनन् बिचौलियाहरू हुन्थेनन् माफिया हुन्थेनन् भने ती व्यक्ति आज खोरमा हुन्थे तर निकम्माहरूको शासन छ जनतामा भ्रमलुट मचाइएको छ हरेक ठाउँमा त ऊर्जामा पनि एउटा ठुलो धेरै मन्त्रीहरू मैले चाहिँ यो बिचमा देखेँ धेरै मन्त्रीहरूले तपाईँको चाहिँ भ्रष्टाचार गरेका छन् र यस्ता मान्छेहरूलाई बचाइरहेका छन् अख्तियारमा प्रधानमन्त्रीले आफ्नो चाहिँ तपाईँको मान्छे राख्नुभएको छ बुझ्नुभयो आज कुनै पनि ठाउँमा आज न्यायालय तपाईँको चाहिँ चा, इन्साफ गरिरहेको अवस्था छैन निर्णय गर्छ फैसला गर्छ तर इन्साफ आएको अवस्था छैन त्यही अवस्थाले गर्दाखेरि आज चाहिँ माफियाहरू बिचौलियाहरूको बिगबिगी देशमा बढेको छ र यो भनेको तपाईँको चाहिँ दुर्भाग्यपूर्ण स्थिति हो मुलुक तपाईँको जोखिममा छ त्यसकारण सारा जनताहरू दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझेर अब यस किसिमको तपाईँको चाहिँ बिचौलियाको तपाईँको गद्दारहरूको भ्रष्टहरूको सरकार अब धेरै रहनुहुन्न यस्ता सरकारले जति रक रहन्छन् प्रत्येक दिन देशको धन लुटिन्छ तपाईँको चाहिँ जनताको कर लुटिन्छ राज्यकोष लुटिन्छ र यसबाट चाहिँ बच्नको लागि यथाशीघ्र सम्पूर्ण तपाईँ राष्ट्रवादी देशभक्त शक्ति दाजुभाइ दिदी सम्पूर्ण नेपाली उठेर अब तपाईँको चाहिँ देशभक्त राष्ट्रवादी सक्षम योग्य इमान्दार नैतिकवान सदाचारीहरूको सत्ता आउन आज जरुरी छ के लाग्छ तपाईँलाई कुलमान घिचिङलाई फेरि नियुक्त गर्ला कि यिनीहरूको इच्छा र जोर जुलुम गरेर नियुक्ति कसरी कुलमानलाई नियुक्ति नदिने छेक्ने र गलत तत्त्वहरू कसरी ल्याउने भन्ने कुरामा यिनीहरूले सम्पूर्ण ध्यान र शक्ति लगाइरहेको अवस्था छ तर यो कुलमान घिसिङको केसमा के छ भने उनले चाहिँ जुन अवस्थाबाट नेपालीहरू थिए नि त्यो अवस्थाबाट आज पुरै नेपाल उज्यालो एउटा चाहिँ उज्यालो नेपालकोमा चाहिँ आज परिणत गरेका छन् नि होइन उनको योगदान उनको चाहिँ कार्यशैली उनले चाहिँ तपाईँका खटिएका उनले फिल्डमा कसरी खटेर चाहिँ यो ठाउँमा पुर्याए त आज मुलुकलाई चाहिँ तपाईँको चाहिँ यत्रा तपाईँको चाहिँ सार्वजनिक संस्थानमा एउटा चाहिँ सधैँ घाटामा गएको तपाईँको चाहिँ तिस वर्षदेखि घाटामा छ यो संस्थान र यो संस्थानलाई आज त्यो ठाउँमा पुर्याउनु भनेको नेपालीहरूले एउटा राम्रो मान्छे चाहिँ यो तिस वर्षमा तारिफ गर्न योग्य व्यक्ति हुनु नि सत्तामा बसेर एउटा दायित्वमा बसेर रा, यति राम्रो काम यतिसम्म काम गरेको मान्छे अर्को भेटिएको थिएन धेरै ठुलो चाहिँ यहाँ माथि चाहिँ तपाईँको चाहिँ अपराध भएको थियो र यो अपराधबाट एउटा राम्रो गतिलो मान्छे भेटेको अवस्थामा जनताले तपाईँको यो मान्छे चाहिँ फेरि पनि गर्नुपर्छ भन्ने चाहिँ इच्छा राखेको छन् यिनीहरूले प्रयास त गर्छन् तर म यो कुरा भनिदिन्छु कि यिनीहरूले यदि दुस्साहस गर्छन् र कुलमान घिसिङलाई ल्याउँदैनन् अर्को मान्छे ल्याउने निले। अर्को तपाईँको चाहिँ तपाईँको निकृष्ट मान्छे ल्याउने प्रयास गर्छन् भने नेपाली जनताले फेरि पनि म भन्दछु यो सत्ता ढाल्छु त यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद